हेलो एभ्रिवान, आज हामी हेर्दैछौँ भर्जन 2.1 कसरी युज गर्ने भन्ने बारे। हामी ढिला नगरी अब भिडियोतर्फ जाँदै गर्छौँ। र यो मैले फाइल खोलेँ र नयाँ अपडेट आएको छ भर्जन 2 मा पनि भर्जन 2.0.1.1। र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नु होला, किनकि अब हामी डाइरेक्टली भिडियोतर्फ जाँदैछौँ र भिडियोलाई लाइक गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। त्यति दिनसम्म यो फाइल खुल्दै गर्नेछ र हामी हेर्दै गर्नेछौँ यसलाई प्रपरली कसरी युज गर्न सकिन्छ भन्ने बारे। र यसको यो फाइलको बारेमा थाहा नै छैन भने हजुरहरूलाई मैले एउटा ओभरभ्यूको लागि एउटा भिडियो बनाएको थियो, त्यो हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रपर युटिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने बारे हेर्छौँ। इनेबल कन्टेन्ट गर्नुभएको छैन भने गरिदिइहाल्नु होला। र यदि हजुरहरूसँग यो फाइल छैन भने मेरो फेसबुकको लिङ्क तल रहनेछ, त्यहाँ गएर मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ र यो फाइल मसँगबाट लिन सक्नुहुनेछ। र अब हामी हेर्दैछौँ वाच लिस्ट कसरी मेन्टेन गर्ने बारे। हजुर वाच लिस्टमा जानुभयो, यिनीहरू स्टक्सहरूलाई हटाएर आफ्नो वाच लिस्टहरू पनि राख्न सक्नुहुन्छ। र त्यो गर्दा के हुन्छ भन्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, इपिएस पिबिबी यिनीहरू चाहिँ डाइनामिकल्ली गरिएको छैन। यो चाहिँ यिनीहरू स्टक्सहरूको मात्र देखाउँछ। र अरू एड कसरी गर्ने भन्ने बारेमा मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ, माथि आई बटनमा आउनेछ। र त्यतिन्जेलका लागि अरू फिचरहरू हेरौँ, यिनीहरू चाहिँ अटो अपडेट हुनेछन्। र यहाँ चाहिँ हजुरहरूले स्टकको नेम चेन्ज गर्नुभयो भने अटो अपडेट हुँदै जानेछ। जस्तो एउटा हानौँ, हामीले अप्परको कुरा गऱ्यौँ र अप्पर हान्ने बित्तिकै यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ अटोमेटिक चेन्ज भयो। र त्यसपछि यति 20, 23, 24 को लागि त टेबल छ, त्यसपछि के गर्ने भन्नुहुन्छ भने यहाँ एउटा एड भन्ने बटन राखिएको छ र यो एड भन्ने बटनमा क्लिक गर्नुभयो भने हजुरहरूले अटोमेटिकल्ली एउटा टेबल चाहिँ यहाँ एड इन हुँदै जानेछ। र हजुरहरूले मजाले यहाँ चाहिँ आफ्नो वाच लिस्टहरू प्रपरली मेन्टेन गर्न सक्नुहुनेछ। र यो वाच लिस्टमा के छ, एसएन छ, सिम्बल नम्बर छ, प्राइस छ, लोवर भ्यालु आजको कति गयो, हाई कतिसम्म पुग्यो, ओपनमा कतिमा भएको थियो, 120 डे एभरेज कति थियो यो स्टक्सको, 180 डे एभरेज कति थियो, 52 विक हाई कति थियो, 52 डे विक लो कति थियो गर्दै यिनीहरू फन्डामेन्टलहरूको कुराहरू, इपिएस पिबी रेसियो, पी रेसियो, डिभिडेन्ड, बोनस, राइटको कुराहरू पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ। र यो डाटा कसरी लाइभ अपडेट हुन्छ, अपडेट लाइभ डाटामा गएर हजुरहरूले क्लिक गर्नुहोस्, यो डाटा चाहिँ अटोमेटिकल्ली मार्केट आवरमा पनि लाइभ अपडेट हुँदै जानेछ। र त्यसपछि अब हामी जान्छौँ पोर्टफोलियोको कुरातर्फ। र पोर्टफोलियोको कुरा गर्नुपर्दा हजुरहरूले डाइनामिकल्ली कसरी पोर्टफोलियो मेन्टेन गर्नुहुनेछ। र मेन अपडेट भनेको भर्जन 2.0.0.1 र 2.0.1.1 मा मेजर अपडेट भनेको यसमा रहेको छ पोर्टफोलियो कसरी मेन्टेन गर्ने भन्ने बारे। जस्तो हजुरहरूले एड रोमा क्लिक गर्नुभयो भने यस्तो फर्म खुल्नेछ। यहाँ कुनै पनि स्टकको नाम राख्नुहोस्, जस्तो मैले राखेँ एनटिसीको बारेमा, र ट्याब बटन दबाइदिनुहोस्, तल जानेछ। त्यसपछि डेट यही एरेन्जमेन्टमा राख्न सक्नुहुन्छ, जसरी यहाँ दिएको छ त्यसरी नै राख्नुभयो भने सजिलो हुन्छ। जस्तो मैले आजकै डेट हाने 12/13 र बाइङ प्राइस कति लेख्न सक्छौँ, अहिले कतिमा चलिरहेछ, मैले मानौ 900 मा किने, बाइङ युनिट कति किने मैले, मानौ 50 किता किने। त्यसपछि गएर टाइपमा तपाईँले एस हान्नुभयो भने सेकेन्डरी आफै आउँछ। त्यसपछि ट्याब दबाउनुहोस्, सेभ गर्नुहोस् र यो डाटा चाहिँ डाइनामिकल्ली एड भइसक्यो। र अरू एड गर्नु छ भने एड गर्दै जान सक्नुहुन्छ, होइन भने क्लोज बटन दबाइदिनुहोस् र यसरी काट्न सक्नुहुनेछ। र अहिलेसम्म यसको लागि यस्तो फिचरहरू राखिएको छैन। यहाँ चाहिँ एड रो गरेर एड रो गर्दै यहाँ म्यानुअल्ली हजुरहरूले चाहिँ इन्टर गर्न सक्नुहुनेछ। र एउटा कुरा ध्यान दिनु होला, यो इन्टर गर्दाखेरि हजुरहरूले सिम्बल नम्बर हान्न जरुरी छैन, सिम्बल नम्बर नहालिकन गर्न सक्नुहुनेछ। सिम्बल नम्बर चाहिँ सायद लक भएको हुनसक्छ र हजुरहरूले चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन सक्नुहुन्छ। सिम्बल नम्बरमा गएर हान्न खोज्दा टाइप भएन भने चाहिँ हजुरहरू कन्फ्युज हुन सक्नुहुन्छ कि यो फाइल चलेन भन्ने गरी। त्यसैले यो नगर्नु होला। यहाँ सिम्बल नम्बर हजुरले हान्न जरुरी छैन, अटोमेटिकल्ली आउँछ, सिम्बल हान्न सक्नुहुनेछ र यो गर्न सक्नुहुनेछ। र माथि पोर्टफोलियो मेन्टेनको लागि चाहिँ त्यो गर्न सक्नुहुनेछ। र यो कुराहरू यसरी आएको छ, आफ्टर कमिसन प्रफिट, ओभरअल इन्भेस्टमेन्ट, ओभरअल होल्डिङको कुराहरू भयो, त्यसपछि गएर टुडेज प्रफिट लसको कुराहरू भयो, ओभरअल प्रफिटको कुराहरू भयो, इन्भेस्टमेन्ट एन्ड कमिसन कति तिर्नु भयो भन्ने कुराहरू छ। र धेरैजना झुक्किनु भएको चाहिँ के छ भन्दाखेरि अल कमिसनमा सर बाई गर्दाखेरि त यत्रो कमिसन तिरेका थिएनौँ हामीले, यस्तो किन आयो भन्ने कुरा गर्नुहुन्छ। हजुरहरूले आइपिओ लेख्नुभयो भने यहाँ चाहिँ टाइपमा गएर त्यो चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि
सेलिङ गर्दा मात्र कमिसन कति तिर्नुपर्छ भन्ने मात्र रहन्छ भने बाइङ यो सेकेन्डरी मार्केटबाट किनेको बेलामा चाहिँ बाइ र सेल दुइटै गर्दाखेरि चाहिँ टोटल कमिसन कति तिर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ इभ्यालुएट गरेर यहाँ दिइएको हुन्छ। त्यही नै रहेको छ पोर्टफोलियोको बारेमा। भर्चुअल ट्रेड पनि त्यस्तै छ लगभग, र यसमा पनि हजुरहरूले चाहिँ आफूले स्टक नकिनेका तर यसको किनेको भए कति हुँदो रहेछ त भनेर भर्चुअल्ली एउटा ट्रेडको लागि, स्पेकुलेसनको लागि चाहिँ एउटा राम्रो माध्यम यो रहेको छ। र यति भइसकेपछि एउटा एडिट फर्मेट भन्ने बटन यो भर्जन 2 मा एड भएको थियो। यो गरेपछि हजुरहरूले यो एक्सेलको एउटा फर्मेट भेट्न सक्नुहुनेछ, र यो गर्नुभयो भने एक्सेलको फर्मेट हराउँछ। तपाईँले प्रपर एउटा छुट्टै सफ्टवेयरको एक्सपिरियन्स लिन सक्नुहुनेछ। र त्यसपछि रिफ्रेस बटन रहेको छ, यसलाई पनि रिफ्रेस गर्नुभयो भने चाहिँ डाटाहरू अपडेट हुँदै जानेछन्। त्यसपछि ओभरअल मार्केटको कुरा छ। अर्को भनेको हाम्रो ओभरअल मार्केटमा हजुरहरूले हेर्नुको लागि मात्र हो, यसमा धेरै एडिट गर्नुपर्ने केही छैन। टोटल मार्केट चाहिँ यो चाहिँ मार्केट आवर पछि मात्र अपडेट हुने गर्दछ, र यो टोटल मार्केटको बारेमा चाहिँ हेर्न सक्नुहुनेछ। यति नै रहेको छ अहिलेको लागि। र अरू केही नयाँ चाहनुहुन्छ यसमा थपघट अथवा केही चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ। र नयाँ नयाँ अपडेटहरूको बारेमा यही युट्युब च्यानलमा अपलोड हुने हुँदा हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, र सक्दो सेयर गर्नुहोस्। र यदि हजुरहरूले यो फाइल लिनुभएको छैन र हजुरहरूलाई यो फाइल चाहिन्छ, राम्रो लाग्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो जिमेल आइडी र मेरो फेसबुकको लिङ्क चाहिँ त्यहीँ रहनेछ। जिमेलमा सेन्ड गर्दा कहिलेकाहीँ चाहिँ डबल वे कम्युनिकेसन नभएको देखिरहेको छु। कसैले रिक्वेस्ट गर्नुभएको छ जिमेलमा, तर त्यसपछि मैले रिस्पोन्स गरेपछि चाहिँ उहाँहरूले रिस्पोन्स गर्नुभएको छैन। डबल वे कम्युनिकेसन जिमेलमा गाह्रो हुने हुँदा यदि हजुरलाई फाइल चाहिन्छ भने मेसेन्जरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। आजको लागि यति नै। ह्याप्पी ट्रेडिङ, एन्ड वी आर गोइङ टु एन्ड दिस भिडियो नाउ।